प्लास्टिक ढिकामा खाने प्लास्टिक ढिकामा खाने कोही जानु सक्छ ढिकामा खानेको लास्टै कोही जानु सक्छ मन्दल त्यहाँ बनाउने एकजना ठुलो पानीको फाल्टो गऱ्यो नि लग्यो होइन होइन यो माटो उल्टी गर्दाखेरि कि हुन त बुटा छान गरेर जहाँ बुटा छान गरेर नजाला केटाहरूले बहुत छिटो काम गरेको बहुत छिटो काम गरेको होइन अब यो खाली फेरि छ नि त त्यही भएर काम त पुग्छ त्यस्तो निकाल्नु पनि यता खनेतिर निक्लिँदैन निक्लिँदो रहेछ मजाले निक्लिन्छ नि यार यत्रोकोबाट निक्लिन्छ नि मसिन त अगाडिको चुच्चल तानेर के तान्न जाने भने त्यसै भत्काउने नि हो
हालिन्छ हुन्छ कि नहुने त्यहाँबाट
चाहिँ त्यहाँ एउटा हुन्छ होला कि हालिदिनु क्या हुन्न